नमस्कार भाइ बहिनीहरू। आज चाहिँ हामी युनिट एन्ड डाइमेन्सन पढ्न लागेका छौँ। मेरो नाम चाहिँ ओसिस निरौला र तपाईँलाई लर्न टु लिडमा स्वागत छ। र युनिट एन्ड डाइमेन्सन भनेको एकदमै सिम्पल च्याप्टर हो, खासै धेरै आत्तिनु पर्दैन यसमा चाहिँ। यो च्याप्टर भनेको चाहिँ तिमीहरूले अराउन्ड 6 क्लासदेखि पढ्दै आइरहेको छौ। युनिट भन्ने च्याप्टर चाहिँ तिमीहरूले 6 क्लासदेखि पढ्दै आइरहेको छौ। तर नयाँ कुरा चाहिँ तिमीहरूलाई यो डाइमेन्सन भन्ने हुन्छ, जुन पनि एकदमै सिम्पल हो, युनिटै हो भन्दा हुन्छ, तर त्यसमा अलिकति मात्रै केही कुराहरू फरक छ, त्यो पनि हामी अहिले कुरा गर्नेवाला छौँ। सो स्टार्ट गरौँ होइन। सुरुमा चाहिँ युनिट भनेको के हो त होइन। सो युनिट हाम्रो डेफिनेसन अहिले पढ्दैन होइन, तर युनिट भनेको के हो भन्दाखेरि जस्तै कि मानौँ तिमीहरूले कतिको एन्सर दिँदाखेरि पछि जोडिएर आएको शब्द नै युनिट हो क्या। जस्तै कि मानौँ तिमी कति वर्ष भन्यो अरे होइन, भने 1 वर्ष भनेको युनिट भयो क्या। त्यस्तै गरेर युनिटहरू हरेक संसारमा आफ्नो युनिटहरू छन् क्या। जस्तो कि नेपालमा होइन तिम्रो जग्गाहरूको युनिट के हुन्छ त। अब काठमाडौँतिर हेर्ने हो भने 1 आना भनिन्छ होइन। अब मेरो घर उता पूर्वतिर हेर्ने हो भने चाहिँ दूर कट्ठा भनिन्छ होइन। यो सबै के हो त, युनिट हो क्या। सबै चाहिँ के हो, युनिट हो। जस्तो कि अब 1 कट्ठा होइन, 1 आनाहरू सबै के हो त, यो यिनीहरू युनिट हो होइन। तर अब साइन्टिफिकली हामीले साइन्समा पढ्दाखेरि चाहिँ हामी मेनली 3टा टाइपको युनिट पढ्छौँ। पहिलो भनेको चाहिँ एमकेएस, दोस्रो भनेको सिजिएस र तेस्रो भनेको चाहिँ एफपिएस होइन। सायद यही हो। अब यही हो, ठिक छ। अब एमकेएस, सिजिएस र एफपिएस होइन। अब यो 3टामा तिमीहरूलाई काम लाग्ने भनेको चाहिँ यो 2टा मात्रै हो। यो किन काम लाग्दैन भन्दाखेरि यो भनेको चाहिँ अलिकति अब यो पाउन्डहरूको सिस्टम होइन, फुटहरूको सिस्टम चाहिँ यो नर्मली चाहिँ अमेरिकातिर युज हुन्छ। सो खासै हामीलाई काम लाग्दैन। नर्मली हामीलाई चाहिने भनेको एमकेएस र सिजिएस होइन। अनि अर्को कुरा के बुझ्नु पर्यो भनेको चाहिँ एमकेएस भनेको चाहिँ एमकेएसको मोडिफाइड भर्जन भनेको के हो त, एसआई युनिट हो। अब एसआई युनिट भनेको के हो त्यो बुझौँ है त। एसआई युनिट भनेको चाहिँ स्ट्यान्डर्ड युनिट क्या। अहिले हामीले युज गर्ने एकदमै स्ट्यान्डर्डवाला युनिट भनेको चाहिँ एसआई युनिट हो। भनेको जस्तो कि अब हरेक ठाउँमा बेग्ला बेग्लै कुराको युनिट भयो नि त होइन। उता 1 कट्ठा यता 1 आना, फरक फरक कुरा हो नि त होइन। अब यो दुइटैलाई मिलाएर होइन एउटा स्ट्यान्डर्ड सिस्टम त ल्याउनु पऱ्यो नि त होइन। किनभने अब संसारमा बेग्ला बेग्लै ल्याङ्ग्वेज छ भने एउटा ल्याङ्ग्वेज जसरी इङ्ग्लिस आइदियो होइन सबैलाई कनेक्ट गर्नको लागि, त्यसरी नै एउटै खालको मेजरमेन्ट गर्नको लागि त चाहियो नि त। अब 1 कट्ठा 1 आना हटो र आयो मिटरको सिस्टम क्या। मिटर भनेको चाहिँ लेन्थको के हो त, एसआई युनिट हो, ठिक छ। यसरी एसआई युनिट आयो। अब तिमीहरूलाई नर्मली सोध्ने भनेको एसआई युनिटलाई सिजिएस युनिटमा लग भन्छ। त्यसको लागि तिमीहरूलाई मेन एमकेएसको अर्थ थाहा हुनु पऱ्यो, सिजिएसको अर्थ थाहा हुनु पऱ्यो है त। अब एम भनेको के हो त, र के भनेको के हो, र एस भनेको के हो। एम भनेको मिटर, के भनेको किलोग्राम र एस भनेको सेकेन्ड। सेकेन्ड जे भने पनि भयो। अब सिजिएस भनेको सी भनेको सेन्टिमिटर होइन, जी भनेको ग्राम र एस भनेको सेकेन्ड्स। टाइमको यहाँनिर खासै केही फरक भएन, तर मिटर सेन्टिमिटरमा गयो र किलोग्राम ग्राममा गयो। अब मिटर 1 मिटर भनेको कति थाहा हुनु पऱ्यो तिमीहरूलाई है त। 1 मिटर भनेको 100 सेन्टिमिटर हो, सेन्टिमिटर। अनि त्यसपछि 1 केजी भनेको 1000 ग्राम हो। ल यति कुरा तिमीले थाहा पायो भने तिमीले जुनसुकै युनिटलाई पनि एसआई युनिट या एमकेएस युनिट जुनसुकै होस् त्योबाट चाहिँ तिमीहरूले केमा लग्न सक्छौ त, सिजिएसमा लग्न सक्छौ। जस्तै कि एउटा एक्जाम्पल लिएर गरौँ होइन। सो फोर्सको एसआई युनिट के हो त, फोर्सको एसआई युनिट भनेको 1 न्युटन। अहिले न्युटन हो होइन, अहिले 1 न्युटन लेखेँ मैले यसलाई। न्युटन हो एसआई युनिट भनेको। अनि यसको सिजिएस युनिट भनेको डाइन हो। यसलाई उ गरिदिउँ ल, 1लाई हटाइदिउँ। यसको युनिट भनेको न्युटन हो र सिजिएस युनिट भनेको डाइन हो होइन। यो चाहिँ एसआई युनिट हो, यो भनेको सिजिएस युनिट हो। अब 1 न्युटन फोर्स भनेको कति डाइन हो त, यो त पत्ता लगाउनु पऱ्यो होइन। अब यो पत्ता लगाउनको लागि तिमीहरूलाई सुरुमा फोर्सको फर्मुला थाहा हुनु पऱ्यो है। फर्मुला चाहिँ तिमीहरूलाई यो युनिट एन्ड डाइमेन्सनमा सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको फर्मुला हो। 9-10मा तिमीहरूले जति पनि फर्मुलाहरू पढ्यौ नि सब तिमीहरूलाई याद चाहिँ हुनु पऱ्यो है त। 9-10मा पढेको, 11मा पढेको काम लाग्दैन अहिले भनिरहेको छु। 11कोतिर ध्यान नदेऊ। 9-10मा तिमीहरूले पढेको जति पनि सुकै फर्मुलाहरू छ सबै यहाँनिर काम लाग्छ। सो अब फोर्सको फर्मुला तिमीहरूलाई के थाहा छ त, फोर्स भनेको मास इन्टु एक्सिलरेसन, यो थाहा हुनु पऱ्यो, ठिक छ। अब मासको एसआई युनिट भनेको के हो, केजी। एसआई युनिट है, एसआई युनिटको कुरा गरिरहेको छौँ हामी। 1 न्युटनलाई डाइनमा लग्न आँट्यो नि त। अब एसआई युनिट भनेको केजी र एक्सिलरेसनको मिटर पर सेकेन्ड स्क्वायर। पर भनेको के हो, यो पर भनेको डिभाइडेड बाई हो है, डिभाइड गरायो।
अब केजी भनेको यसलाई हामी केजी मिटर पर सेकेन्ड स्क्वायर यसरी लेख्न मिल्छ। यो डिभाइड हो यो चाहिँ हैन, केजी इन्टु मिटर डिभाइड बाई सेकेन्ड स्क्वायर। अब हामीलाई के थाहा छ भन्दाखेरि यसलाई हामीलाई सिजिएसमा लग्नु छ अरे हैन। भने अब हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि सेकेन्ड त चेन्ज हुँदैन, 1 सेकेन्ड भनेको जता पनि 1 सेकेन्डै हो, सिजिएस होस् एमकेएस होस् एसआई होस् फरक पर्दैन है, जहाँ पनि 1 सेकेन्ड भनेको 1 सेकेन्डै हो। अब केजीलाई ग्राममा लग, 1 केजी मान, यसलाई तिमीले 1 न्युटन भनेको छ नि त, भनेको यहाँनिर अगाडि 1 राखिदेऊ, ठिक छ। अब 1 केजी भनेको कति ग्राम हो, 1000 ग्राम हो, ठिक छ, 1000 ग्राम। 1 मिटर भने यो 1 मिटर भनेको कति भयो त, 100 सेन्टिमिटर भयो, इन्टु 100 मल्टिप्लाइडमा छ नि त यहाँनिर त हैन, 100 सेन्टिमिटर डिभाइड बाई सेकेन्ड स्क्वायर भनेको त त्यहीको त्यही भयो। यहाँबाट के आयो त 1 1 2 3 4 5 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर, ग्राम सेन्टिमिटर पर सेकेन्ड स्क्वायर। अब यो त हाम्रो सिजिएसमा गइसक्यो नि त। अब अघि भर्खर हामीले के थाहा पाएको थियौँ भन्दाखेरि सिजिएस युनिट अफ न्युटन भनेको के हो त, डाइन हो। भने यो युनिट भनेको पनि के हो त, डाइन हो। भनेको 1 1 2 3 4 5 डाइन, यति थाहा हुन्छ, ठिक छ। यति कुरा बुझ्यो त। फेरि एकचोटि हेर है त, कहाँनिर तिमीले बुझेनौ तर कमेन्ट गरिहाल्ने। सो हामीले केही गरेनौँ, जति पनि युनिट छ त्यसलाई चाहिँ आफ्नो सिजिएस फर्ममा लगिदिउँ। केजी छ भने ग्राममा लगिदिउँ, मास छ भने सिएममा लगिदिउँ, सेकेन्डलाई चेन्ज गर्न मिल्दैन, यो सेकेन्डमै भयो। यति कुरा बुझेपछि तिमीले जुनसुकै युनिट, वर्क होस् पावर होस्, तिमीहरूलाई थाहा हुनुपर्ने कुरा भनेको के हो त, फर्मुला थाहा हुनु पर्यो तिमीहरूलाई, ठिक छ। फर्मुला थाहा भयो भने फर्मुलाबाट तिमीहरूले यो निकाल्न सक्छौ, यो हैन, यो निकालिसकेपछि यसलाई टक्कै यसरी मल्टिप्लाई गर्ने पाराले गरेर तिमीहरूले निकाल्न सक्छौ, ठिक छ। युनिटको कुरा भनेको चाहिँ यति नै हो। तिमीहरूलाई कन्भर्जन अफ युनिट बाहेक चाहिँ अरू केही पनि खासै सोध्दैन, या युनिट सोध्न सक्छ जुन चाहिँ तिमीहरूले 9-10मै पढिसकेका हुन्छौ। अब अर्कोमा जाउँ है त। अब हामी जान्छौँ अर्को टपिक जुन हो डाइमेन्सन। डाइमेन्सन भनेको चाहिँ कस्तो भन्दाखेरि हैन, अब डाइमेन्सन तिमीहरूले अलिकति हाई लेभलमा पुगेपछि यो चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा हो हैन, तर अहिले आएर हेर्दाखेरि चाहिँ, अहिले तिमीहरूलाई हेर्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि यो भनेको चाहिँ एक तरिकाले युनिटै हो क्या। यो भनेको एक तरिकाले युनिटै हो, जसलाई चाहिँ हामी फिजिकल क्वान्टिटीको रूपमै रिप्रेजेन्ट गर्छौँ भन्ने कुरा। अब फिजिकल क्वान्टिटीहरू के हुन् सुरुमा त्यो थाहा हुनु पर्यो है तिमीहरूलाई। मास, लेन्थ, 7वटा छ है फिजिकल क्वान्टिटीहरू, मतलब फन्डामेन्टल फिजिकल क्वान्टिटीहरू 7वटा छ। टाइम फन्डामेन्टल लेखिदिन्छु म यहाँ, क्वान्टिटिज टाइम भयो, त्यसपछि टेम्परेचर, अमाउन्ट अफ सब्सटेन्स, त्यसपछि अर्को करेन्ट र ल्युमिनस इन्टेन्सिटी। यति थाहा हुनु पर्यो, ठिक छ। यसरी म लाइन तानिदिन्छु, कन्फ्युजन नहोस्, ठिक छ। 7वटा 1 2 3 4 5 6 7 है त। मासको एसआई युनिट केजी हुन्छ, लेन्थको मिटर हुन्छ, टाइमको सेकेन्ड हुन्छ, टेम्परेचरको केल्भिन हुन्छ, अमाउन्ट अफ सब्सटेन्सको मोल हुन्छ, करेन्टको एम्पियर हुन्छ, यसको क्यान्डेला हुन्छ, ठिक छ। अब तिमीहरूलाई हरेकको चाहिँ अब डाइमेन्सन थाहा हुनु पर्यो है। अब डाइमेन्सन भनेको तिमीहरू नर्मली बुझ्ने भनेको 1D 2D 3D भन्छौँ नि, त्योसँग चाहिँ खासै रिलेटेड छैन है। साँच्चै भन्ने भने योसँग यो चाहिँ खासै रिलेटेड छैन। अब डाइमेन्सन भनेको चाहिँ यसलाई नै हामीले फिजिकल क्वान्टिटीको रूपमा लेख्ने क्या। अब फिजिकल क्वान्टिटी भनेको के भयो त यसको लागि, अब यो त युनिट भयो। फिजिकल क्वान्टिटी भनेको कुन भयो त, फिजिकल क्वान्टिटी भनेको यो हो, यो चाहिँ के हो त, यो त फिजिकल क्वान्टिटी हो, यिनीहरू फिजिकल क्वान्टिटी हो, यो चाहिँ युनिट हो, ठिक छ। यो भनेको फिजिकल क्वान्टिटी फन्डामेन्टल हो, ठिकै छ, केही फरक पर्दैन, तर यो चाहिँ फिजिकल क्वान्टिटी हो,
यो चाहिँ त्यसको युनिट हो। अब युनिटलाई नै तिमीहरूले फिजिकल क्वान्टिटीको रूपमा लेख्नु पऱ्यो क्या। भनेको यस्तो कि यहाँ मास छ भने मासको सुरु लेटर भनेको कुन हो त? एम हो। सो यसको एम हुन्छ यसरी, यहाँ यो डाइमेन्सन भयो यसको। लेन्थको एल हुन्छ, टाइमको टी हुन्छ, टेम्परेचरको के हुन्छ, कहिलेकाहीँ थीटा पनि हुन्छ, हेरिकन हुन्छ। अब अमाउन्ट अफ सब्सटेन्सको मोल हुन्छ यसरी, हैन? अनि तिमीहरूको करेन्टको एम्पियर हुन्छ, यसरी ए हुन्छ। अनि त्यसपछि यसको क्यान्डेलाको सिडी हुन्छ। अब यहाँ हेर है त, मेन कुरा भनेको चाहिँ तिमीहरूलाई चाहिने अहिलेलाई एकदम इम्पोर्टेन्ट चाहिने भनेको यो तिनवटा हो, अरू खासै धेर चाहिँदैन। भनेको मासको चाहिँ एम हुन्छ भन्ने थाहा हुनु पऱ्यो, लेन्थको एल हुन्छ भन्ने थाहा हुनु पऱ्यो, र टाइमको टी हुन्छ भन्ने थाहा हुनु पऱ्यो। यति भएपछि तिमीहरूलाई अहिलेको लागि चाहिँ मस्त पुग्छ। तिमीहरूले जुनसुकै प्रायः तिमीहरूले पढेको फर्मुलाहरूको चाहिँ यहाँबाट डाइमेन्सन निकाल्न सक्छौ। अब एउटा एक्जाम्पल हेरौँ अनि क्लियर हुन्छ है। अहिले खासै क्लियर भएको छैन होला। जस्तै कि हामी फेरि जाउँ फोर्समै है त। अब फोर्सको फर्मुला तिम्रो के हो भन्ने कुरामा भर पर्छ है त। फोर्सको फर्मुला भनेको के हो त? फोर्स भनेको मास इन्टु एक्सेलरेसन, ठिक छ? मास भनेको के हो त? मास भनेको अब एम भनेको फन्डामेन्टल क्वान्टिटी, फन्डामेन्टल एमए आयो, इन्टु एक्सेलरेसन भनेको के हो? मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ? मासलाई हामीले ठुलो एम लेखेर यस्तो बक्सामा राखिदिउँ, यस्तो यो बिग ब्र्याकेटमा, इन्टु यो भनेको एम सानो एम भनेको फेरि मिटर हो। यो कसको ऊ त के भन्छ यसलाई? युनिट कसको हो त? यो लेन्थको हो। त्यही भएर यहाँ हामी यसलाई एल लेख्छौँ किनभने एउटा मात्रै छ, डिभाइडेड बाई सेकेन्ड छ र त्यसको स्क्वायर छ। अब सेकेन्ड भनेको के को हो त? सेकेन्ड भनेको टाइमको हो। भने हामी टक्क यहाँ लगेर टाइम लेख्छौँ टी, र यसको पावर 2 छ भने यसको पावर पनि 2 हुन्छ है त, 2 हुन्छ, ठिक छ? जसलाई हामी के लेख्न सक्यौँ त? एम एल टी। अब हेर है त, 1/x को पावर ए भनेको x को पावर माइनस ए। यो तिमीहरूले लज अफ इन्डिसिसमा पढ्यो होला, पक्कै पनि 9-10मा लज अफ इन्डिसिसमा पढ्यो होला। यो 1/x को पावर ए भनेको x को पावर माइनस ए, भने यहाँ टी को पावर के हुन्छ त? -2 हुन्छ। यो चाहिँ यसको के हो त? डाइमेन्सनल फर्मुला भयो। बुझ्यौ? यसलाई अझै राम्ररी लेख्ने हो भने बक्सा हटाएर एम एल टी को पावर -2, ठिक छ? यसरी यसको डाइमेन्सन। अब तिमीहरूले नर्मली सोध्ने भनेको जस्तो कि फोर्सको डाइमेन्सनल फर्मुला के हो यसरी सोध्छ। अब तिमीहरूले रटेर गएको छ भने बिर्सिन सक्छौ, तर यसरी तिमीले निकाल्न सक्यौ भने तिमीले सट्टै यसरी निकाल्न सक्यौ यसको डाइमेन्सनल फर्मुला। अर्को एउटा एक्जाम्पल गरौँ है त। यहाँ एउटा फोटो राख्दैछु मैले, यो अहिले एकछिनमा हेर होला। ल लेख्छ वर्क डन। वर्क डनको हेरौँ है त। वर्क डन भनेको फोर्स मल्टिप्लाइड बाई डिस्प्लेसमेन्ट। अब फोर्सको मैले अघि जसरी निकालेँ नि यहाँ त्यसरी नै निकाल, त्यसरी नै निकाल्यो भने कति आउँछ? एमएल टी को पावर -2 आउँछ हो। भने फोर्सको हामी डाइरेक्ट लेखिदिउँ अहिलेको लागि, एमएल टी -2 मल्टिप्लाइड बाई डी भनेको के हो? डी भनेको डिस्प्लेसमेन्ट हो, जसलाई हामी एसले पनि रिप्रेजेन्ट गर्न सक्छौँ है त। डी भनेको के हो? डिस्प्लेसमेन्ट हो। डिस्प्लेसमेन्ट भनेको के हो त? यहाँनिर मिटर हुन्छ यसको लेन्थ भनेको त। अब मिटर भनेपछि हामीले डाइमेन्सनले के लेख्नु पऱ्यो त? यसमा एल लेख्नु पऱ्यो। अब हामी नर्मल्ली जसरी मल्टिप्लाई गर्छौँ त्यसरी नै मल्टिप्लाई हुन्छ, भनेको एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर हुन्छ। भने यहाँ पनि एमसँग केही मल्टिप्लाई भएन, एम जस्ताको त्यस्तै भयो। एलसँग एल मल्टिप्लाई भयो, एल स्क्वायर भयो, टी को पावर -2, यो वर्क डनको भयो, ठिक छ? त्यस्तै अब पावरको निकाल्छौ भने पावर भने के हो? वर्क डन बाई टाइम टेकन। वर्क डनको भर्खर निकाल्यौँ हामीले, एम एल2 टी को पावर -2 डिभाइड बाई टी भनेको टाइम टेकन भनेको टी को टी नै हुन्छ यसरी। अब अर्को तिमीहरूलाई के थाहा हुनु पर्यो? यहाँनिर एक्स को पावर ए बाई एक्स को पावर बी भनेको एक्स को पावर ए -बी हुन्छ। यो पनि लज अफ इन्डिसिसमा पढिसक्यो होला तिमीहरूले। अब यहाँनिर पनि तिमीहरूले टक्क एम लेख्न सक्छौ। यहाँ एल को 2 टी को पावर -2 -1 -2 यो भनेको एम एल2 टी को पावर
-3 ठिक छ। यति भएपछि एउटा अलिकति छुट्टै खालको त भन्दिनँ म, एकदम बेसदेखि गरौँ है त एउटा चाहिँ। कुनको गरौँ भन्दा तिमीहरूकोमा अब अरू कुन छ त, ल काइनेटिक एनर्जी अरे, काइनेटिक एनर्जी काइनेटिक एनर्जीको फर्मुला थाहा हुनु पर्यो तिमीहरूलाई सुरुमा फेरि, 1/2 mv²। अर्को कुरा के आउँछ भन्दाखेरि जुन यो कन्सट्यान्ट छ नि 1/2 भन्ने छ नि यो टर्म, यसले फरक पर्दैन किनभने 1/2ले तिम्रो युनिट दिन्छ त, यसको कुनै युनिट छ 1/2 को छैन नि, युनिट भनेको त m र v² को मात्रै हो। त्यही भएर यो कन्सट्यान्टको चाहिँ खासै फरक होइन, फरक पर्दैन डाइमेन्सन निकाल्दाखेरि है त। डाइमेन्सन निकाल्दा किन निकाल्दा मिल्दैन भन्दाखेरि डाइमेन्सन निकाल्दा किन फरक पर्दैन, किनभने यसको युनिटै छैन, युनिट भनेको त m र v² को छ। अब तिमीहरूले यहाँबाट फेरि के लेख्न सक्छौ भन्दाखेरि यसलाई 1/2 m भनेको त आफ्नो नर्मली 1/2 लाई अब हटाइदिउँ हामी, किनभने हामी डाइमेन्सन निकाल्न आँट्यौँ होइन। यहाँबाट 1/2 हटिसक्यो, m को ma हुन्छ, v² भने चाहिँ अब v को के हुन्छ त्यो निकालौँ सुरुमा है त, v को छुट्टै निकालौँ। v भने के हो, मिटर पर सेकेन्ड, कति मिटर पर सेकेन्ड, भेलोसिटी कति मिटर पर सेकेन्ड, 2 3 कति हो फरक पर्दैन हामीलाई। अब मिटरको के हुन्छ, लेन्थ डिभाइड बाई टाइम, जसलाई हामी एकैचोटि लेख्दाखेरि l⁻⁻1 लेख्छौँ ठिक छ। v को यति आउने रहेछ भने हामी यहाँ टक्कै यहाँनिर l लेख्छौँ, t⁻⁻1² लेख्छौँ ठिक छ। यही होइन त mv²। अब यहाँबाट दुइटैलाई हामीले सुरुमा नजोडौँ, m लाई m जसरी नै m जस्तो छ त्यस्तै लेख्छौँ, र l² भनेको l² हुन्छ, t⁻⁻1 को स्क्वायर भनेको t⁻⁻2 हुन्छ भने तिमीहरूले म्याथमै पढे असरी हो। अब यो दुइटालाई सँगै लेख्ने हो भने ml² t⁻⁻2। योबाट तिमीले के थाहा पायौ, ल योबाट तिमीले के थाहा पाउन सक्छौ भन्दाखेरि जुन ml² t⁻⁻2 जुन छ नि होइन, अब यो एनर्जी भनेको त हामीले के भनेर पढाएको छौँ त भनेको, कति हामीले वर्क डन गराएको छौँ यस्तो कुराहरूले पढाएको छौँ भनेपछि एनर्जीको युनिट र वर्क डनको युनिट भनेको त एउटै हुन्छ भनेर पढाएको छौँ भने त्यसको डाइमेन्सन यहाँ है त, यो डाइमेन्सन र भर्खरै हामीले निकालेको वर्क डनको डाइमेन्सन। है त होइन, सरी यो होइन, यहाँनिर भर्खरै हामीले निकालेको वर्क डनको डाइमेन्सन, यो दुइटा चाहिँ के छ त, इक्वल छ ml² t⁻⁻2 ml² t⁻⁻2 इक्वल भयो ठिक छ। सो डाइमेन्सन निकाल्न तिमीहरूलाई कसरी आउने भन्ने कुरा यहाँनिर आइहाल्यो। यसको क्वेसन्सहरू है, यो च्याप्टरको चाहिँ क्वेसन्सहरूको भिडियो पनि छिट्टै आउँदैछ, यो चाहिँ अर्को एकजना दाइले गर्दै हुनुहुन्छ, सो उहाँले ल्याइहाल्नुहुन्छ यो बारे चाहिँ। र तिमीहरूलाई यो बाहेक चाहिने युनिटहरू तिमीहरूको ब्रिज कोर्सको किताबहरूमा टन्नै दिएको होला, यसरी दिएको होला, धेरैवटा दिएको होला यहाँनिर होइन, तर यो मात्रै सबै चाहिँदैन तिमीहरूलाई, तिमीहरूले पढेको कुराहरू मात्रै चाहिने हो। त्यसको फर्मुला याद भयो भने तिमीले यही टेक्निकले निकाल्न सकिहाल्छौ। डाइमेन्सनको यो टेक्निक होइन, यो साँच्चै नै यसरी नै निकाल्दा हुन्छ। र त्यो बाहेक अलिकति चाहिने भनेको एङ्गुलर भेलोसिटी, जसको यो डाइमेन्सन यो हुन्छ एङ्गुलर भेलोसिटी, यहाँ लेखिदिन्छु ल म, एङ्गुलर भेलोसिटी एउटा चाहिन सक्छ। त्यसपछि अर्को सोध्ने भनेको यहाँ एउटा कुरा के इन्ट्रेस्टिङ छ भन्दा वर्क, इन्टरनल एनर्जी, पोटेन्सियल एनर्जी, काइनेटिक एनर्जी, हिट सबैको के छ, डाइमेन्सन एउटै छ। यो बाहेक अर्को एक्स्ट्रा चाहिने भनेको टर्क र मुभमेन्ट अफ फोर्स। यो तिमीहरूलाई थाहा थिएन होला, तर तिमीहरूको 9 क्लासको किताबमा चाहिँ यो थियो, त्यही भएर यो कहिलेकाहीँ सोध्न सक्छ। मुभमेन्ट अफ फोर्स, त्यसपछि प्रेसर, स्ट्रेस यिनीहरूको चाहिँदैन, मोडुलस इलास्टिसिटीहरूको चाहिँदैन। त्यसपछि मोमेन्टमको चाहिन्छ, एकदमै इम्पोर्टेन्ट भनेको मोमेन्टमको फर्मुला थाहा छ होला, मास इन्टु भेलोसिटी भन्ने फर्मुला, त्योबाट चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो भनेको चाहिँ मोमेन्टमको। इम्पल्सको चाहिँ एकदमै कहिलेकाहीँ सोध्छ, खासै सोध्दैन इम्पल्सको, छोडिदेऊ तर इम्पल्स भइहाल्यो। यिनीहरू यो कन्सट्यान्टको चाहिएन खासै, प्ल्याङ्क्स कन्सट्यान्ट र यसको चाहिँ प्राय सोधिरहेको हुन्छ है, यो चाहिँ प्ल्याङ्क्स कन्सट्यान्ट र एङ्गुलर मोमेन्टम हो। यो दुइटाको चाहिँ के छ भन्दाखेरि कुरा, यो खासै तिमीहरूको पढ्नुपर्ने छैन होइन, तर प्राय यो इन्ट्रान्स दिँदाखेरि चाहिँ देखेको कुरा भनेको के भन्दाखेरि विच टु अफ द फलोइङ ह्याभ द सेम डाइमेन्सन भनेर सोधिदिन्छ, अनि त्यो अप्सनमा चाहिँ प्ल्याङ्क्स कन्सट्यान्ट र एङ्गुलर मोमेन्टम सँगै हुन्छ क्या। भनेपछि
प्ल्याङ्क्स कन्स्ट्यान्ट र एङ्गुलर मोमेन्टमको चाहिँ डाइमेन्सन एउटै हुन्छ भन्ने कुरा चाहिँ याद राख्नु। अनि यसको डाइमेन्सनहरू पनि यसो हेरिराख्दा चाहिँ हुन्छ। तर यो चाहिँ एकदम प्रायः ठाउँ सोधिरहेको हो, यो 9-10 को तिमीहरूको कोर्समा नभए पनि एकदमै सोधिरहेको कुरा हो। सर्फेस टेन्सन चाहिँदैन, यिनीहरू पनि चाहिँदैन, खासै पढाएको छैन होला तिमीहरूले। अनि त्यसपछि तिमीहरूलाई सिधै चाहिने भनेको हिट आइसक्यो माथि वर्कडनमा, अनि त्यसपछि अरू चाहिँदैन तिमीहरूलाई। सो यति चाहिँ तिमीहरूले के गर्नुपर्छ, एक्स्ट्रा कुराहरू चाहिँ यति याद राख्नु पऱ्यो। यो चाहिँ तिमीहरूको एक्स्ट्रा कुरा हो। अब यो मध्ये यो दुईवटा भनेको त 9 क्लासमै थियो, तर तिमीहरूले बिर्सिसकेको छ होला। तर अरू चाहिँ अलिकति फरक यो पनि छ तिमीहरूकोमा कोर्समा सायद छ, हामीले पढ्दाखेरि थियो। अनि त्यसपछि यो प्ल्याङ्क्स कन्स्ट्यान्ट एङ्गुलर मोमेन्टम भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो योबाट, हाम्रो कोर्समा नभए पनि। सो अराउन्ड हाम्रो युनिट एन्ड डाइमेन्सन च्याप्टरको चाहिँ यति नै हो। यसको क्वेसनवाला आउँछ छिटै, सो त्यो पनि हेर्नु होला। र अहिलेको लागि चाहिँ यति नै हो। धन्यवाद, थ्याङ्क यू।